आउनुहोस् मिठो मिठो चटपटे खानुहोस् रिपोर्टले हाम्रो टाउको यहाँ खाएको चाहिँ पागलै भएको छैन पुरै पागल भएको छैन यिनीहरूलाई पुलिस रिपोर्ट लागिरहेको छ कि त्यही भएर यिनीहरू पागल भएको छ रिपोर्टले गर्दा ओइ जङ्गलको बिचमा हामी तिनवटा मात्र छौँ है गन्तव्य दिनको यात्रीबारे जसरी नै हामी चाहिँ आउनु चाहिँ आयो तर कहाँ आयो भयो झोरपाटी चाबेल हुँदै भरे त बुढा नीलकण्ठ नै आइपुग्यो र पनि हामी आएको छौँ everyone, welcome back to my Lakshmi channel. It's me Lakshmi Sunuwar. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु अनि हामी आज जान लागेका छौँ गन्तव्य दिनको यात्रीबारे जसरी नै राम्रोसँग प्रपर थाहा नभएर हिँड्दैछौँ हामी यहाँ के अरे यता छन् हेलो भन् हेलो भन्न त भनेको के गोकर्णेश्वरको जगडोल होइन जगडोल जङ्गल जानु लागेको हामी तिनजना राम्रोसँग हामीलाई पनि थाहा छैन लोकेसन चाहिँ त्यही भएर गाडीबाट उत्रेर डुब्नु हिँडिराखेको छु त्यही हो धेरै पछाडि मेरो भिडियो मैले पनि बनाउँदैछु अनि काठमाडौँ आएको बेलामा यिनीहरूसँग भन् कस्तो लाग्दैछ त कस्तो लाग्छ हामी त हाम्रो रिपोर्टले हाम्रो टाउको यहाँ खाएको चाहिँ पागलै भएको छैन पुरै पागल भएको छैन यिनीहरूलाई पुलिस रिपोर्ट लागिरहेको छ कि त्यही भएर यिनीहरू पागल भएको छ रिपोर्टले गर्दा पागल हो हामी तिनजना चाहिँ कति वर्ष पछाडि यसरी हिँडेको पहिला हामी भुटखेलमा गएको थियौँ त कति वर्ष भयो 3-4 वर्ष भयो होला हामी तिनजना यसरी गएको थियौँ एकचोटि अनि बसेर खाने भुटखेल अहिले जङ्गल हौ हामी चाहिँ ठाउँ नथाहा पाएर कि यत्तिकै हिँडिराखेको छौँ जोकमा जस्तो गरेर कहाँ हो थाहा छैन हामी आज यस्तो सोचेको होइन हिजोदेखि कुन ठाउँ जाने भनेर है अनि यता जाने कि उता जाने भइराखेको थियो जो जे भए पनि अब डिसिजन लिएर हिँडेको हामी चाहिँ 5-10 मिनटको बाटो हिँडेर जगडोलको प्रवेशद्वारमा आइसकेका छौँ केटीहरू यहाँ पछाडि छ म अगाडि बढ्दै हिँडेको छु हजुरहरूसँग हामी सँगसँगै हजुरहरू पनि घुम्नुहुनेछ भन्ने आशा राख्दै आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत यहाँ रहेको छ जगडोलको प्रवेशद्वार हामीले चाहिँ घरैदेखि सबै चिजहरू लिएर आएको छ अनि त्यही भएर जाँदैछौँ सबिनाहरू चाहिँ त्यहाँ सोध्न गएको छ हामी चाहिँ जगडोल पार्क नगइकन यहाँ दुईवटा ठाउँ रहेछ कि जगडोल झट्टा पार्क र अनि जगडोल त्यो हाइक जाने बाटो छुट्टा रहेछ अनि हामी चाहिँ हाइकवाला जाने लागेको पार्कमा त किन जानु त्यो पार्कहरू त त्यस्तै त हो नि जहाँ पनि त्यही हो भनेर अनि अलिकति 2 पाइला हिँड्ने बित्तिकै यसले खाँदैछौँ चुगम के गरिस् फ्याकिस् यता खाँदै हुनुहुन्छ सन्जु गुरुङ चुगम फ्याक्यो म त भर्खर त हालेको चुगम खान्छु बाटो यस्तो रहेछ हामीले भिडियो हेरे अनुसार त पुरै पिच थियो अहिले फेरि पिच गर्नु लागेको हो कि न हामी अर्को बाटो आयौँ थाहा चाहिँ छैन तैपनि हामी हिँडिराखेको छौँ यहाँ चाहिँ सल्लाहहरू रहेछ टन्नै लाएर ए जहाँ भए पनि चौरमा बसेर आउनु त हो नि तलतिर यस्तो जङ्गल रहेछ ओइ जङ्गलको बिचमा हामी तिनवटा मात्र छौँ है हामी चाहिँ आउनु चाहिँ आयो तर कहाँ आयो भयो थाहा भएन यो हामी पार्कमा आइरहेको छ जस्तो लागिरहेको छ माथि आएर चाहिँ यस्तो रहेछ खुल्ला मञ्च
टक्कै यहाँ अब हेर्ने दर्शकहरू होला त्यो मञ्च रहेछ अनि हामी यताबाट यस्तै मास्तिर जाँदैछौँ हरियाली उहाँहरू पनि आउनु भएको रहेछ गफ गऱ्यौँ एकछिन हतार छैन हामी जाने हो भन्नुभएको छ हामी अलिक मास्तिर आएर यो दृश्य देख्न सक्छौँ जहाँसम्म लाग्छ यो हामी यता तलतिर रहेछौँ झन्डा पार्क जस्तो लाग्यो शहीद स्मृति पार्क शान्ति सङ्ग्रहालय पिरामिड छ र पनि यहाँबाट हो क्या क्या हामी जानुपर्ने है पिच बाटो गल्ती बतायो नि त्यो बताउनेले यस्तो मिठो हावा आएको छ कि ओहो हामी आउनुपर्ने ठाउँ चाहिँ अर्कै हो तर हामी अर्कै ठाउँमा आइराखेको छौँ सुन्दर जग्गा होइन रहेको छ गोकर्णेश्वरको झन्डा पार्क हामी यहाँ आउनु त लागेको होइन तर हामीलाई बाटो यो हो क्या बाटो साथीहरू हामीले चाहिँ बाटो हराएर हो हिँडेको लोकेसन चाहिँ कहाँ हो थाहा छैन जोतमा जस्तो हिँडेर भरे त नारायणथानबाट हिँडेको जगडोल जङ्गल हिँड्नलाई बौद्ध जोरपाटी चापेल हुँदै भरे त बुढा नीलकण्ठ नै आइपुग्यो र पनि हामी चाहिँ यहाँबाट उकालो लाग्यो यस्तो रहेछ उकालो घाम छ त्यस्तै बाटो बिर्सेर भुलेर नचिनेर यस्तो बिजोग भएको छैन कि आजको हाम्रो के भन्नु यो गएर बसेर खाने पिकनिक जस्तो भनेको थियौँ भरे हाइकभन्दा कम भएन यहाँ 1 किलोमिटर भनेर 5 किलोमिटर हिँडाइसक्यो ओह नारायणथान एरिया कपन गुम्बा कपन गुम्बा यो अब हामी यो सिडी चढेर माथि पुग्छौँ अब हिँड्दा खुट्टा चाहिँ ओहो हामी चाहिँ अलिकति सिडी हिँडेर यस्तो जङ्गल आइसक्यौँ देख्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ जङ्गल एकदम राम्रो हावा जाने उस्तै मिठो सारा घाम बेसी चौतारी मन भर यहाँबाट देखिँदैछ नारायणथानको गुम्बा अनि हामी आएका छौँ यता यहाँ कस्तो राम्रो स्पेस रहेछ बसी खानालाई तर घाम छ हामी माथि जाने यत्रो हिँडेपछि हामीले बक्रिजहरू भेट्यौँ बक्रिज हेर बुढा नीलकण्ठमा धेरै ठाउँ भएर हामीलाई यहाँ किन आएको भनेर क्वेसन सोधिसक्नु भइसक्यो यस्तो राम्रो ठाउँ
फाइनली त्यो भिडियोको लोकेसन पनि आइपुग्यो होइन सबै नि हामी छौँ उहाँहरू चाहिँ यहाँ हाम्रो लागि सुविधाको लागि बस्नुभएको रहेछ चटपटे खाजा व्यवस्था गर्नुभएको रहेछ हामी चाहिँ यहाँ चटपटे खानु लागेको कस्तो मजाले बोल्नुहुने रहेछ हजुरहरू चाहिँ कता बस्नुहुने यहाँ तल बस्नु बुढा नीलकण्ठै हो गोकर्णेश्वर हो अनि यहाँ तल त बुढा नीलकण्ठ एकारा छ त ए थोरै लगाइदिनुहोस् हजुर हामी त गोकर्णेश्वर उहाँ तल रोडदेखि यता आयौँ क्या धेरै हिँड्नु पऱ्यो भरे त यहीँ नजिक यसरी रहेछ यहाँ छटपट बनाएर जानेछ मेरो चाहिँ खुट्टा दुख्यो यसरी कस्तो मिठो बस्दा कति टाइमसम्म बस्नुहुन्छ हजुरहरू भरे हजुर अनि कतिको माने व्यापारहरू हुन्छ मजाले हुन्छ व्यापार मजाले हुन्छ ए है यति मान टाढा आएर गर्नु बेच्नु भएको छ यहाँ घुम्नु आउनेहरूलाई सजिलो भोक लाग्यो भने पनि धेरै राम्रो आउनुहोस् मिठो मिठो चटपटे खानुहोस् खानुहोस् मेरो चाहिँ धेरै नलगाइदिनु ल तिर हुँदैन नि नानी फ्रुट्स अनि र यो मोमो यहाँ रहेको छ चटपट मिठो छ चटपटे चाहिँ यहाँ हामी बसेको यो छ यहाँ मोमो ल चेयर्स मोमो खानु लाग्यो कस्तो मोमो हो त किन खानु भित्र बफल नि त उयोलाई बिचरा बेच मिठो छैन तर पनि कस्तो हाम्रो मिठो थियो कस्तो मिठो छ अहिलेको कस्तो यो किमा के हाले बाख्राको अट्याक भयो हामीलाई हेलो अस्ति मनपर्छ मलाई त लाग्छ मलाई त मनपर्छ हामी चाहिँ खाजासाजा खाएर फोटो खिच्यौँ भिडियो बनायौँ अनि भिडियो हेर्नलाई चाहिँ टिकटकमा जानु होला अनि लाइक कमेन्ट अब चाहिँ हामी उता घुम्न जानु लागेको हजुरहरू पनि हामी सँगसँगै घुम्नु होला
राम्रो रहेछ स्पेसहरू एकदमै। हामी चाहिँ फेरि पानीपुरी खानलाई कस्तो कपालै मेरो कस्तो सबै लतमा भएर पानीपुरी हामी चाहिँ घुमेर पनि आइसक्यो तल रोडमा। गयो पनि यो त होइन नि त मरेको यहाँ हेर्नु त रोड ल घुमेर आइयो। कस्तो भयो त आजको दिन? राम्रै भयो। आजको दिन भने जस्तो सोचे जस्तो नि भएन, तर आउनु पर्ने डेस्टिनेसन चाहिँ आयौँ, घुम्यौँ। अब घर फर्किनु लागेको त्यही हो। आजको भिडियो यति नै थियो। के कस्तो लाग्यो भनिदिनु होला। मन पऱ्यो लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गरिदिनु होला भने आजलाई बाई बाई। नेक्स्ट भिडियोमा भेटौँ न। बाई बाई गाइज।